नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 8 को गणित विषयको पाठ 9 मा रहेको दिशा स्थिति र स्केल ड्रइङ अन्तर्गत आज हामी दिशा स्थिति भनेको के हो र कसरी हामी दिशा स्थितिहरू निकाल्न सक्छौं यी बारे आज हामी छलफल गर्छौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुले कक्षा 7 मा पनि दिशा स्थिति र यो स्केल ड्रइङ बारे केही त पढिसक्नु भएकै छ हैन त। सबभन्दा पहिले दिशा स्थिति भनेको के हो त? कतिको याद छ त विद्यार्थी भाइ बहिनीहरू? याद गर्नुस् त। हामीले अघिल्लो कक्षामा छलफल गरिसकेका छौं नि, छ कि छैन? विशेष गरी हामीले अब हेर्नुस् त, अब दिशा स्थिति भनेको के हो त? यो बारे हामी अघिल्लो कक्षामा छलफल गरेको कुरालाई अलिकति याद गरौँ त। जस्तो कुनै पनि बिन्दु, यहाँ हामी कुनै स्थान भनौँ न, अझ बिन्दु भन्दा पनि है, ए भन्ने स्थान छ र ए भन्ने स्थानबाट अर्को बी भन्ने स्थानको दिशा स्थिति हामीले निकाल्दाखेरि कसरी निकाल्ने र बी को दिशा स्थिति भनेको के हो यो पत्ता लगाउनलाई हामी के गर्छौं त? सबभन्दा पहिले जुन बिन्दुबाट अर्को बिन्दुको दिशा स्थिति पत्ता लगाउने हो त्यो बिन्दुबाट हामीले के गर्छौं त? एउटा उत्तर रेखा खिच्छौं। उत्तर जनाउने एउटा चाहिँ हामी के गर्छौं त? रेखा खिच्छौं है। नर्थ, उत्तर भनेर हामी माथितिर यसरी जहिले लेख्छौं नि, हैन? याद छ है। र अब यो उत्तर रेखा, जुन उत्तर जनाउने रेखा भनेको एएन भयो। यसलाई आधार मानेर हामीले घडीको सुई बमोजिम, हामीले घडीको सुई त जसरी घुम्छ नि, हो घडीको सुई जसरी घुम्ने हो सो बमोजिम के गर्नु पर्यो त? यो घुम्दाखेरि अब जस्तो यहाँनिर हेर्नुस् त, अब घडीको सुई बमोजिम यसरी घुमाएर हेर्दाखेरि यो जुन बिन्दु छ पहिला यो यसरी जोड्ने र अब हामीले अब बिन्दु ए भन्ने स्थानबाट बिन्दु बी स्थानको दिशा स्थितिको लागि हामी कसरी गर्छौं त? सबभन्दा पहिले यो बिन्दु जुन ए भन्ने जुन बिन्दु छ यो बिन्दुलाई हामीले यसरी यो प्रोट्र्याक्टरमा चाहिँ हामीले यसरी मिलाउँछौं। हेर्नुस् त। र यसरी मिलाउँदाखेरि अब यो घडीको सुई बमोजिम हामीले यसरी नाप्दाखेरि कति डिग्री आयो हेर्नुस् त। यो यहाँ हामीले जहिले अब 180 बाट होइन नि त, शून्यबाट यहाँ के गर्नु पर्यो? नाप्नु पर्यो है। हेर्नुस् त, शून्य भएको त यहाँ छ नि मुनि, 0 10 20 30 40 50 60 70 हो। हेर्नुस् त, 70 को चाहिँ हो के छ त? लाइनमा छ। र अब यो कति डिग्री छ? 70 डिग्री छ हो। हामीले यसलाई नाप्दाखेरि अब हामीले लेख्दाखेरि चाहिँ हामी कसरी लेख्छौं त? यो बिन्दु ए बाट बिन्दु बी को दिशा स्थिति लेख्दाखेरि चाहिँ हामी के गर्छौं त? 0 अनि 7 0 यसरी यो 3 अङ्कमा चाहिँ हामी लेख्ने गर्छौं है। यो दिशा स्थितिलाई हामीले जनाउँदाखेरि भनेको जहिले 0 यो 70 यहाँ 0 7 0 भनेर यसलाई यसरी लेख्छौं। अब 70 डिग्री मात्र भयो भने त यो के भयो त? कुनै पनि जुन यसरी 70 डिग्रीको कुनै पनि कोण भनेर जनाउन सकिन्छ। र 0 यो 70 भन्नाले हामीले के बुझ्नु पर्यो त? यो उत्तर रेखालाई के त आधार मानेर घडीको सुई बमोजिम 70 डिग्री के त यो घुमेको छ, अथवा उत्तरलाई आधार मानेर 70 डिग्रीको यो के त दिशा स्थितिमा चाहिँ यो बिन्दु बी भन्ने स्थान पर्दछ भन्ने कुरा चाहिँ बुझाउँछ यसले, जुन हामीले कक्षा 7 मा पनि अलिअलि त छलफल गरिसकेकै छौं हैन त। ल अब यही कुरालाई अलिकति आज हामी थप छलफल गर्छौं है त। जस्तो यहाँ यता पनि यही कुरालाई अलिकति थप हेर्नुस् त। जस्तो यहाँ स्थान पी बाट अब क्यू भन्ने स्थानको चाहिँ के त यहाँ दिशा स्थिति निकाल्नु पर्यो। जुन अघि भर्खर हामीले छलफल गरेको जस्तै के गर्नु पर्यो? बिन्दु पी अथवा स्थान पी बाट स्थान क्यू को दिशा स्थिति पत्ता लगाउनको लागि के गर्नु पर्यो त? हो पी भन्ने जुन स्थानबाट यो उत्तर जनाउने चाहिँ एउटा रेखा खिच्नु पर्यो है। हेर्नुस् है, के गर्ने रे? पी बाट यो जुन क्यू को दिशा स्थिति पत्ता लगाउनलाई जुन बिन्दुबाट अथवा जुन स्थानबाट हामीले त्यो अर्को स्थानको दिशा स्थिति पत्ता लगाउने हो त्यो स्थानबाट उत्तर रेखा खिच्नु पर्छ। र त्यसपछि अब यहाँ हेर्नुस् त,
यो पिएनलाई आधार मानेर यो क्यूसम्म पुग्नलाई यो यसरी हेर्नुहोस् त यो के गर्नु पर्यो कसरी नाप्ने हामीले यसरी यो घडीको सुई बमोजिम घडीको सुई जसरी घुम्छ सो बमोजिम हामीले चाहिँ यसरी चाहिँ के गर्नुपर्छ फेरि एकचोटि हेर्नुहोस् त यसरी यो घुमाएर यहाँदेखि यहाँसम्म भयो त्यो भनेको अब कति डिग्री छ त हेर्नुहोस् त यो यहाँदेखि यहाँसम्म हो नि है यहाँदेखि यहाँसम्म अब यो प्रोट्र्याक्टरले हामीले नापेर हेरौँ त कति डिग्री आयो यहाँ हेर्नुहोस् त 0 10 20 30 40 50 60 70 80 90 100 हो 110 कति भयो 120 डिग्री भयो। अब यहाँ अगाडि फेरि 0 हामीले राखिराख्नु पर्दैन है यो 3 अङ्कमा मात्र लेखिन्छ फेरि 0 1 2 0 त्यसो लेख्नु पर्दैन है 2 अङ्क भयो भने अगाडि हामी 0 राख्छौँ। तसर्थ हामी के भन्न सक्छौँ त स्थान P बाट स्थान Q को दिशा स्थिति भनेको कति त 120 डिग्री हुन्छ है। त्यस्तै गरी अर्को हेर्नुहोस् त P र Q दुई स्थानहरू छन्। अब यहाँ पनि Q स्थानबाट P स्थानको दिशा स्थिति निकाल्नु पर्यो भने के गर्छौँ त है Q बाट P कता पर्छ त्यो निकाल्नु पर्यो भने हो Q बाट पहिला के गर्नु पर्यो त उत्तर रेखा जनाउने यसरी एउटा चाहिँ रेखा खिच्नु पर्यो उत्तर दिशा जनाउने रेखा खिच्यो र अहिलेको जस्तै अब यहाँ कसरी नाप्नु पर्यो दिशा स्थिति नाप्नको लागि हेर्नुहोस् त यसरी यो घडीको सुई बमोजिम है यहाँसम्म चाहिँ यो नाप्नु पर्यो। फेरि एकपल्ट राम्रो हेर्नुहोस् त यसलाई यसरी घडीको सुई बमोजिम यहाँ उत्तर रेखालाई आधार मानेर यसरी जाँदा यहाँसम्म पुग्यो अर्थात् यहाँबाट यो जुन छ नि उत्तर रेखाको जुन रेखा छ त्यहाँलाई 0 मानेर हामी यसरी घुमाउँदै यहाँसम्म जाँदा अब यो कति डिग्री भयो त यो नै यो बिन्दु P को दिशा स्थिति भयो हो कि हैन। अब यसलाई हामी दुई किसिमले गर्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरूले जस्तो हेर्नुहोस् त यहाँनिर के छ P छ यहाँनिर Q छ र अघि हामीले गरिहाल्यो Q बाट पहिला के गर्यो यो उत्तर जनाउने रेखा खिच्यौँ र अब यहाँबाट यसरी घडीको सुई बमोजिम यो जति डिग्री यो कोण छ यो कोण नै बिन्दु के को त P को चाहिँ दिशा स्थिति भयो र यहाँनिर अब यो कोण कति डिग्री छ भनेर पत्ता लगाउनको लागि त हामीले दुई किसिमबाट गर्न सकिन्छ। एउटा के हो त जस्तो एउटा हामीले यसरी गर्न सकिन्छ हेर्नुहोस् है यहाँबाट अब जस्तो यो सिधा रेखा छ हो यसलाई हामीले तल यसरी रेखा खिच्यो र प्रोट्र्याक्टरलाई अब अहिलेको जस्तै पहिला यताको नाप्यो हेर्नुहोस् त यताको यसरी नाप्यो यो यसरी यहाँसम्म कति भयो यहाँदेखि यहाँसम्म यो 180 डिग्री भयो हो कि हैन। त्यसपछि फेरि अब यो प्रोट्र्याक्टरलाई घुमाएर यसरी राखेर फेरि यहाँबाट यो जोडेर यो जति आउँछ यो दुईटा जोडेर अनि यो कोणको नाप निकाल्न सकिन्छ। एउटा तरिका यो हो भने अर्को तरिका के हो त अर्को तरिका भनेको अब यो विपरीत अब उत्तर रेखा जुन आधार हामीले उत्तर रेखालाई लिएका छौँ उत्तर रेखालाई आधार मानेर यो कति डिग्री छ यो P हेर्नुहोस् त घडीको विपरीत सुईमा यसरी यो यताबाट यसरी नाप्दाखेरि यो जति डिग्री आउँछ र यो कोणलाई के त 360 डिग्रीबाट यदि हामीले घटायौँ भने के आउँछ त यताको कोण आउँछ किनभने अब हामीलाई थाहा छ नि हैन यो पुरा सर्कल भनेको त कति हो त 360 डिग्री हुन्छ। अब 360 अब यो कोण 40 डिग्री दियो भने यताको कोण निकाल्नलाई 360 माइनस के गर्नु पर्यो 40 डिग्री गर्नु पर्यो जुन हामीले गरिसकेकै छौँ यस्तो हैन त। ल अब यसलाई हामी एउटा तरिका यसरी पनि गर्न सक्छौँ जस्तो यहाँ हेर्नुहोस् त यो कोण पहिला हामीले के गर्नु पर्यो पत्ता लगाउनु पर्यो हो कि हैन अघि भर्खर भने जस्तै र यो कोण कति डिग्री छ त त्यो निकालौँ त यहाँ नापेर हेरौँ है त जस्तो प्रोट्र्याक्टरले यो नापेर हेरौँ त कति डिग्री छ हेर्नुहोस् त यहाँबाट 10 20 30 40 50 60 डिग्री छ कति छ हेर्नुहोस् त 10 20 30 40 50 60 0 यो शून्यबाट गर्नुपर्छ है जहिले। अब फेरि यहाँ माथिबाट गनेर
यो धेरै विद्यार्थी भाइ बहिनीहरूले यो लेख्नुहुन्छ फेरि 130 120 भनेर लेख्नुहुन्छ। त्यसरी होइन है, यहाँ शून्यबाट गर्ने 10 20 30 40 50 60 भयो, यो 60 डिग्री छ। र मैले अघि नै भने अब हाम्रो दिशा स्थिति भनेको त यो जुन रातो घेरालाई यताबाट देखायो यो हो नि त, होइन? बिन्दु पी को दिशा स्थिति क्यूबाट कति भनेर निकाल्नु पर्यो भने यसरी 360 डिग्रीमा यो कति डिग्री आएको 60 डिग्री आयो र यसलाई घटाउँदा कति भयो त 300 भयो। तसर्थ यो बिन्दु के त पी को क्यू भन्ने स्थानबाट के त उत्तर रेखालाई आधार मानेर 300 डिग्रीमा पर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल तसर्थ विद्यार्थी भाइ बहिनीहरूले अब यसलाई यसरी बुझौँ। जस्तो यहाँ के भनेको छ हेर्नुहोस् त, उत्तर दिशा जनाउने रेखालाई आधार रेखा मानेर घडीको सुईको दिशामा कुनै दुई स्थान बीचको दूरीलाई मापन गरी 3 अङ्कको कोणका रूपमा प्रस्तुत गर्ने तरिका नै के हो त दिशा स्थिति हो, हैन त? र यसलाई अर्को शब्दमा चाहिँ कम्पास दिशा स्थिति पनि भनिन्छ अथवा कम्पास बेयरिङ पनि भनिन्छ। ठिक छ है विद्यार्थी भाइ बहिनीहरू। र अब यसको लागि चाहिँ हामीले यो भर्खर हामीले गरेको जस्तै यहाँ हेर्नुहोस् त विद्यार्थी भाइ बहिनी, तपाईँहरूको यो पाठ्यपुस्तकको अभ्यास 9.1 मा छ। त्यहाँ पनि अघि हामीले छलफल गरेको जस्तै विभिन्न यहाँ केही समस्याहरू छन्, यिनीहरूलाई पनि एकचोटि हामी छलफल गरौँ है त। जस्तो यहाँ के भनेको छ, तल दिइएका चित्रहरूमा स्थान पीबाट हेर्नुहोस् है, यहाँ उत्तर रेखा आफै खिचिदिएको छ हेर्नुहोस् त। पीबाट स्थान यो बी को दिशा स्थिति हामीले पत्ता लगाउनु छ। हेर्नुहोस् त क नम्बरमा बी यहाँ छ र यो कोण कति डिग्री छ 55 डिग्री छ। तसर्थ अब यो बिन्दु अथवा स्थान यो बी को पीबाट दिशा स्थिति कति हो त हो 55 डिग्री दियो भने मैले अघि नै भने दुई अङ्कमा यदि कोण छ भने यसलाई हामीले अगाडि शून्य राखेर के गर्नु पर्यो 0 अनि 5 5 अथवा कति भयो 055 डिग्री भनेर यो कोण जुन एनपीबी अर्थात् एनपीबी 55 डिग्री छ। तसर्थ बिन्दु अथवा दिशा यो जुन के छ स्थान बी को स्थान पीबाटको दिशा स्थिति लेख्दाखेरि के गर्नु पर्यो त 055 अथवा 055 डिग्री भनेर हामीले यसरी लेख्छौँ कोण एनपीबी भनेर है। उत्तर रेखालाई जहिले आधार मानेर जानुपर्छ है। यो क नम्बर भयो। त्यस्तै ल अब विद्यार्थी भाइ बहिनीहरूले पनि निकाल्नुहोस् त। ख नम्बरमा हेर्नुहोस् त, यो बी स्थानको पीबाट दिशा स्थिति कति होला अब त सजिलै भन्न सक्नुहुन्छ है। यहाँ पनि हेर्नुहोस् त यसरी यो उत्तर रेखालाई आधार मानेर यसरी जाँदा 105 डिग्री भनेर दिएको छ। तसर्थ यहाँ के भयो त बिन्दु यो पीबाट बी को दिशा स्थिति बराबर 105 डिग्री। यहाँ अगाडि शून्य राख्नु परेन है, यो आफै के छ अगाडि नै 3 अङ्क भएकोले फेरि शून्य राख्नु पर्दैन। त्यस्तै अर्को हेर्नुहोस् त, यहाँनिर भर्खर अघि हामीले छलफल गरेको जस्तै हेर्नुहोस् त, अब बिन्दु यो पीबाट बी को दिशा स्थिति त मैले अघि नै भने यसरी घडीको सुई बमोजिम पो जानुपर्छ हो कि होइन। यहाँ हेर्नुहोस् त यसरी यहाँसम्म हो र अब यस्तो अवस्थामा अथवा यो जुन कोण 180 डिग्री भन्दा बढी भएको अवस्थामा जसलाई हामी के भन्छौँ बृहत कोण भन्छौँ नि होइन। हो बृहत कोण भएको अवस्थामा चाहिँ यो पुरा कोण कम्प्लिट यो हुँदाखेरि के भयो 360 डिग्री भयो पूर्ण कोण होइन। अब त्यसमा चाहिँ यो जुन छ नि दिएको कोणलाई घटायो भने अनि यताको आउँछ। तसर्थ यहाँ यो बी को दिशा स्थिति कति भयो त बराबर 360 मा यो दिएको 70 डिग्रीलाई घटाउनु पर्यो र घटाउँदा कति आयो त 290 डिग्री यो बी भन्ने जुन स्थानको पीबाटको दिशा स्थिति भयो। ठिक छ है। ल हेर्नुहोस् त त्यस्तै अर्को एउटा अब त सजिलै निकाल्न सक्नुहुन्छ होला नि। यहाँ पनि त्यस्तै हो हेर्नुहोस् त 90 डिग्री दिएको छ। तर हामी दिशा स्थिति पत्ता लगाउँ बी को दिशा स्थिति निकाल्नलाई त अहिलेको जस्तै के गर्नु पर्यो अब यहाँ हेर्नुहोस् त यो पुरा कति हो त 360 हो। अब 360 मा
यो 90 डिग्री यहाँ अहिलेको 70 जस्तै घटाउँदा 200 कति भयो त 70 डिग्री भयो हैन त। एनपिबी यो बी बिन्दुको दिशा स्थिति पीबाट यो यताबाट यसरी जाँदा 200 कति हुन्छ 70 डिग्री हुन्छ है। ल यहाँ हेर्नुस् त यहाँबाट यसरी जानुपर्छ है। यो फेरि यसरी यताबाट आएको हो नि त्यो अहिलेको जस्तै। अब यो बाहेक हेर्नुस् त एउटा मैले यहाँ रेखा खिचेँ, अर्को एउटा रेखा, दुईटा यो समकोण हुने गरी यसरी 90 डिग्री हुने गरी यसरी खिच्दाखेरि अब यो जुन कुनै पनि यो काटेको बिन्दुलाई एउटा हामीले बिन्दु ओ नाम दियौँ र अब यो बिन्दुबाट हेर्नुस् त यता कता गयो दायाँतिर गयो र यसलाई हामी के भन्छौँ त ई भनेर लेख्छौँ। यो कम्पासमा हामीले अगाडि कक्षा 7 मा पनि छलफल गरेको कुरा हो है। ई भनेको के भयो त इस्ट भयो अर्थात् के भयो पूर्व। त्यस्तै गरी बायाँ जाउँ त डब्लु अर्थात् वेस्ट, यसलाई डब्लुले लेख्छौँ हो पश्चिम। त्यस्तै सिधै माथि गयो भने के हो त यो नर्थ हो उत्तर। र अब यो बिन्दु ओबाट सिधै तल आयो भने के हुन्छ त यो उत्तरको विपरीतमा साउथ हो दक्षिण यसरी भयो। त्यस्तै गरी अर्को अब यहाँ हेर्नुस् त यो फेरि एकचोटि नि हेर्नुस् है के भएर ई भनेको यो पूर्व पश्चिम उत्तर दक्षिण भयो हैन। अब हेर्नुस् त यो ठिक यो जुन समकोणलाई ठिक आधा आधा हुने गरी जाने है यसरी। यता पनि यो समकोणलाई ठ्याक्कै यो आधा गर्छ भनेको 45-45, यहाँ पनि 45-45 डिग्री हुने गरी एउटा रेखा यसरी खिच्यो। फेरि अर्को यताबाट पनि त्यस्तै गरी यो 90 डिग्रीलाई ठ्याक्कै आधा अथवा 45-45 नै हुने गरी यसरी खिच्यो। र यसरी खिच्दाखेरि अब यो जुन यतातिरको जुन दिशालाई हामी के भन्छौँ त यो दिशालाई के भन्छौँ नर्थ इस्ट हो नर्थ इस्ट। त्यस्तै गरी अब यता के हुन्छ त हो साउथ वेस्ट। त्यस्तै गरी यो नर्थ वेस्ट र यो चाहिँ के भयो त साउथ इस्ट भनेको हेर्नुस् त एनई भनेको उत्तर पूर्व, यो दिशालाई हामी उत्तर पूर्व दिशा भनेर भन्छौँ है। त्यस्तै एनडब्लु भनेको नर्थ वेस्ट उत्तर पश्चिम, यतातिर यो दिशालाई उत्तर के हो त पश्चिम। र त्यस्तै एसडब्लु यो दिशा के भयो त दक्षिण पश्चिम, यो दिशालाई दक्षिण पश्चिम भनेर भन्छौँ भने अब यतातिर छ भने एसई भनेको के भयो त साउथ इस्ट अथवा दक्षिण पूर्व भनेर यताको यो दिशालाई चाहिँ हामी जनाउँछौँ है। र विद्यार्थी भाइ बहिनीहरूले अब यो कुनै पनि यो दिशाहरूको चाहिँ अब अहिलेको जस्तै दिशा स्थिति निकाल्न पनि सक्छौँ, कोणमा लेख्न पनि सक्नुहुन्छ। जस्तो अब यहाँ कति हुन्छ त अब यो त अब उत्तर भनेको यो हामी 0 डिग्री 000 भनेर यो 0 डिग्री भयो है। अब यो एनई अर्थात् उत्तर पूर्व चाहिँ कति डिग्रीको यो दिशा स्थितिमा पर्छ त कोणको रूपमा व्यक्त गर्दाखेरि अब कसरी लेख्नु पर्यो यो यहाँदेखि यहाँसम्म भनेको मैले अघि नै भने यो त 90 डिग्रीलाई के गरेको ठ्याक्कै आधा आधा गरेर गएको छ भनेको यो 45 डिग्री छ। अर्थात् अब 45 डिग्रीलाई लेख्दाखेरि त के लेख्नु पर्यो यसरी 045 अथवा 045 डिग्री भनेर यो लेख्छौँ। यो भनेको एनई उत्तर पूर्वको दिशा स्थिति, बिन्दु ओबाट उत्तर पूर्वको दिशा स्थिति भनेको के भयो त 045 डिग्री भयो। त्यस्तै गरी हेर्नुस् त यो कति हुने भयो त यो त 90 डिग्री छ तसर्थ यो 090 अथवा 090 डिग्री भनेर यसरी लेख्छौँ 0 अनि 90 डिग्री। त्यस्तै गरी हेर्नुस् त साउथ इस्टको कति हुने भयो त यहाँसम्मको यो 90 डिग्री भइहाल्यो हो कि होइन। 90 मा फेरि के गर्नु पर्यो 45 डिग्री जोड्दाखेरि कति भयो त 135 डिग्री भयो। त्यस्तै गरी अब यो पुरै यो कति हुन्छ त हेर्नुस् त यहाँबाट यहाँसम्म अर्धवृत्त भयो नि आधा वृत्त भयो ठ्याक्कै के भयो त 180 डिग्री भयो हो। र त्यस्तै गरी अब एसडब्लु अर्थात् दक्षिण पश्चिमको कति हुने भयो त दिशा स्थिति यो
कोणको रूपमा व्यक्त गर्दा यसरी यहाँबाट यहाँसम्म जाँदाखेरि यो भनेको यहाँ 180 मा यो कति डिग्री बढ्यो फेरि 45 डिग्री भयो भनेको 225 डिग्री भयो हो त्यस्तै गरी अर्को हेर्नुहोस् त यहाँबाट अब यहाँसम्म हेर्नुहोस् त 225 मा फेरि एउटा कति डिग्री छ 45 डिग्री नै छ 45 डिग्री जोड्दाखेरि कति हुने भयो त 270 हो। त्यस्तै गरी अब हेर्नुहोस् त अब यो नर्थ वेस्ट अर्थात् उत्तर पश्चिमको दिशा स्थिति अब कति हुने भयो यो यहाँबाट यहाँसम्म 270 भयो अब 270 प्लस फेरि यो 45 डिग्री जोड्नु पर्यो हो कति हुने भयो त हो 315 डिग्री भयो हो। त्यस्तै गरी अब यहाँबाट यही यनसम्म नै भयो भने के भयो त यो 360 डिग्री भयो। ठिक छ है ल विद्यार्थी भाइ पनि अब यो राम्रोसँग यो याद गर्नुहोस् है र यही अनुसार चाहिँ अब हामीले यो अभ्यासमा भएका हेर्नुहोस् त विद्यार्थी भाइ पनि तपाईँको यो अभ्यासमा भएका यो प्रश्न नम्बर 2 का केही अब यो समस्याहरूलाई छलफल गरौँ त। यहाँनिर उत्तर जनाउने रेखालाई आधार मानेर दिएका अब दिशा स्थितिलाई कोणमा प्रस्तुत गर्नुहोस् भनेछ अहिलेको जस्तै याद गर्नुहोस् त। क नम्बरमा उत्तर पश्चिम नर्थ वेस्ट कहाँ छ त हेर्नुहोस् त उत्तर पश्चिम यहाँनिर छ हेर्नुहोस् त अहिलेको याद गर्नुहोस् त अगाडिको। अब यो के गर्नु पर्यो यो पुरै के हो त यहाँबाट यसरी घुमेर यहाँसम्म जानु पर्यो र त्यो निकाल्नको लागि अघि हामीले के गरेका थियौँ याद गर्नुहोस् त यताबाट यो जति घडीको विपरीत सुई अनुसार यो उत्तर रेखालाई आधार मानेर घडीको विपरीत सुईमा यो नाप्दाखेरि त कति आउँछ त याद छ नि अघि 45 डिग्रीमा आएको हो हैन तसर्थ यो 45 डिग्री हुने भएकोले पुरा कोण 360 हो मा यो 45 डिग्रीलाई के गर्नु पर्यो घटाउनु पर्यो है। फेरि विद्यार्थी भाइ बहिनीहरूले यो उत्तर माइनस पश्चिम सम्झिनु होला त्यो होइन नि है उत्तर पश्चिम नर्थ वेस्ट भनेको यो दिशालाई जनाएको हो र यो निकाल्नलाई मैले अघि नै भने यो कोण कति डिग्री हुन्छ यो त 45 डिग्री हुन्छ हो अघि नै हामीले छलफल गर्यौं नि यो 45 डिग्री हुन्छ तसर्थ पुरा कोण यो पुरा वृत्त 360 डिग्रीको भयो त्यसमा चाहिँ अब 45 डिग्री घटाउँदा यो 315 डिग्री भयो हो। ठीक छ है ल त्यस्तै गरी दक्षिण पूर्व हेर्नुस् त एसई यहाँनिर छ। अब यो दिशा यहाँ दक्षिण पूर्व दिशालाई अब लेख्नु पर्दाखेरि अहिलेको जस्तै यहाँ हेर्नुस् त यहाँबाट यहाँसम्म के भयो त यो ई सम्मको कति भयो 90 डिग्री भयो हो। अब फेरि ईबाट एसई सम्म 45 डिग्री हो यो 45 डिग्री हुन्छ तसर्थ 90 प्लस के हो त 45 गर्दाखेरि यो एसई को दिशा स्थिति आउने भयो तसर्थ यो 90 डिग्री यहाँसम्मको भयो प्लस यो 45 डिग्री जोड्दा 135 डिग्री भयो 135 डिग्री भयो हैन त। अर्को हेर्नुस् त फेरि एउटा पश्चिम उत्तर पश्चिम हेर्नुस् त यहाँ चित्रमा हेर्नुस् त वेस्ट नर्थ वेस्ट है वेस्ट नर्थ वेस्ट भनेको यहाँनिर छ। अब यो पनि यो यहाँबाट यहाँ डब्लुबाट एनडब्लु को यो बीचको कोण 45 डिग्री हुन्छ भने यो त्यसको ठ्याक्कै के हुन्छ त आधा हुन्छ अर्थात् 45 डिग्रीको आधा भनेको कति हुन्छ त 22.5 डिग्री यो फरक हुन्छ 22.5 हुन्छ तसर्थ यहाँ पनि के गर्नु पर्यो हेर्नुस् त यहाँबाट अब यो उत्तर रेखा भनेको त यो भइहाल्यो यहाँबाट यसरी यो 90 यहाँसम्म 180 भयो 180 बाट यो 90 जोड्नुस् फेरि 270 भयो हो 270 यहाँसम्म छ भने अब 270 मा चाहिँ यो कति जोड्नु पर्यो त फेरि हो 45 डिग्रीको आधा भनेको 22.5 जोड्नु पर्यो तसर्थ यहाँदेखि यहाँसम्म 270 मा अब यो 22.5 जोड्दाखेरि 292.5 डिग्री चाहिँ के हुने भयो त यो पश्चिम उत्तर पश्चिमको यो बिन्दु ओ बाटको चाहिँ के भयो त दिशा स्थिति भयो है। ठीक छ है ल अर्को त्यस्तै हेर्नुस् त अब जस्तो यहाँ फेरि अर्को एउटा के छ पूर्व उत्तर पूर्व पूर्व उत्तर पूर्व भनेपछि यहाँनिर छ है। अब यो दिशाको दिशा स्थिति निकाल्नु पर्यो भने अहिलेको जस्तै हेर्नुस् त पहिला यो नर्थ इस्ट को कति छ
45 डिग्री भयो र अनि अब नर्थ इस्टबाट यो इस्ट नर्थ इस्टसम्मको कति हुने भयो 45 को आधा भनेको 22.5 डिग्री तसर्थ यहाँ 45 डिग्री प्लस यो 22.5 डिग्री के त जोड्नु पर्यो र 45 डिग्रीमा अब यो 22.5 डिग्री जोड्दाखेरि कति हुने भयो यो 67.5 डिग्री हुन्छ र अब यसलाई यहाँ दशमलव अगाडि हामी के त 3 अङ्कमा लेख्नुपर्ने भएकोले अहिलेको जस्तै यो 0 अनि 67.5 डिग्री भनेर यो ENE अर्थात् पूर्व उत्तर पूर्व दिशाको चाहिँ के त दिशा स्थितिलाई लेख्न सक्छौँ। ठिक छ है ल। अब यो कम्पासहरू कुन कुन दिशालाई के भन्ने यी सबै यो याद गर्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। अर्को एउटा प्रश्न हेर्नुहोस् त अब 3 नम्बरमा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू तपाईँहरूको पाठ्यपुस्तकको 3 नम्बरमा यहाँ एउटा प्रश्न यस्तो छ हेर्नुहोस् त दिएका चित्रहरू अब मध्ये एउटा चित्र यहाँ मैले क नम्बरको लिएको छु हेर्नुहोस् त चित्रहरूमा स्थान x यहाँ हेर्नुहोस् त यहाँ छ है स्थान x बाट स्थान y को दिशा स्थिति दिएको छ कति छ 0 6 यो 0 6 0 अर्थात् 60 डिग्रीको यो दिशा स्थितिमा बिन्दु y परेको छ बिन्दु x बाट भने y बाट x को दिशा स्थिति चाहिँ कति हुन्छ भनेर सोधेको छ। त्यसको लागि त अब हामीलाई चाहिने त यो हो यो कोण हो नि यताबाट हो कि हैन y बाट चाहिने भएकोले y बाट यहाँ उत्तर रेखा त यहाँ पहिले नै दिएको छ हामीलाई र यसको लागि अब हामी के गर्छौं त यो y बाट खिचेको उत्तर रेखा र x बाट खिचेको उत्तर रेखा त एक आपसमा के हुन्छ त समानान्तर हुन्छन् हैन। अब समानान्तर हुन्छन् भनेपछि त दुईटा यो समानान्तर रेखामा यो छेदक हुँदाखेरि त यो क्रमागत भित्री कोणहरू भए हो क्रमागत भित्री कोण भएपछि त क्रमागत भित्री कोणको जोड कति हुन्छ त हो 180 डिग्री हुन्छ तसर्थ यो निकाल्न सक्ने भयौं र यो कोण आइसकेपछि अब पुरा यो 360 डिग्रीमा यो कोण घटाउने बेलामा यताको कोण आउँछ कि आउँदैन हो। यसरी चाहिँ हामी यो बिन्दु अथवा स्थान x को स्थान y बाट दिशा स्थिति पत्ता लगाउन सक्छौं। याद गर्नुस् त जस्तो यहाँ के दिएको छ y को दिशा स्थिति बराबर कति छ 060 अथवा 060 डिग्री छ र अब यो हामीलाई थाहा छ अहिले मैले भर्खर भनिहाले हेर्नुस् त क्रमागत भित्री यो दुईटा त समानान्तर हुन्छन् समानान्तर हुने भएकोले क्रमागत भित्री कोणको जोड कति त 180 डिग्री हुन्छ तसर्थ यसलाई हल गर्दाखेरि हेर्नुस् त कति आउने भयो कोण यो XYN डैश भनेको यो छ यो कोण भनेको कति आयो त 120 डिग्री आयो। अब यो कोण 120 डिग्री भएपछि त हेर्नुस् त बिन्दु x को दिशा स्थिति पत्ता लगाउनलाई त अघि मैले भने यो y बाट खिचेको जुन उत्तर रेखा यो छ हो अब यसलाई आधार मानेर यसरी घुमाउँदा यो आउने भयो र यो कोण निकाल्नको लागि अब पुरा 360 मा यो 120 लाई के गर्नु पर्यो त घटाउनु पर्यो तसर्थ हामी के भन्न सक्ने भयौं y बाट x को दिशा स्थिति बराबर 360 डिग्री माइनस यो कोण XYN डैश भनेको 120 डिग्री अर्थात् कति हुने भयो त 240 डिग्री हो। यसरी चाहिँ हामी यो बिन्दु x को बिन्दु y बाट दिशा स्थिति पत्ता लगाउन सक्छौं। यो मैले क नम्बरको गरे विद्यार्थी भाइ बहिनीहरुले यस्तै गरे। अब अरु प्रश्नहरु जुन ख ग पनि यही तरिकाले चाहिँ गर्न सक्नुहुन्छ है त्यो पनि ट्राई सबैले प्र्याक्टिस अभ्यास गर्नु होला है। ल विद्यार्थी भाइ बहिनीहरु अब आज हामीले अब के कुराहरु छलफल गर्यौं त याद छ है दिशा स्थिति एउटा दिशा स्थितिलाई अब हामीले कसरी जनाउने यी बारे छलफल गर्यौं र कुनै पनि अब दिशाको दिशा स्थिति लेख्दाखेरि कसरी लेख्ने एकपटक फेरि याद गर्नुस् त जस्तो यहाँनिर एउटा यो दुईवटा रेखालाई यसरी एक आपसमा लम्ब हुने गरी खिच्दाखेरि जुन यो काटेको बिन्दु छ यसलाई हामीले आधार मानेर यसको यो दायाँपट्टिको जुन भाग छ यसलाई के त ईस्ट अथवा पूर्व कता पर्छ भनेर चाहिँ हामीले कापीमा लेख्नु पर्दाखेरि जहिले पनि कापीमा लेख्नु पर्दाखेरि अब यो कुनै बिन्दु लिएपछि यो दायाँतिर चाहिँ के लेख्नु पर्यो त
इस्ट अथवा पूर्व यता पर्छ भनेर लेख्नु पर्यो हो। त्यस्तै गरी अब यो बिन्दुबाट यता पूर्व पर्छ भने अब यतातिर के हुनेबाट यो वेस्ट अथवा पश्चिम भयो भने अब यसको सिधा माथि के हुने भयो नर्थ अथवा उत्तर भयो भने सिधै अब तल जाँदाखेरि यो के हुन्छ साउथ अथवा यो दक्षिण यता पर्छ भनेर बुझ्नु पर्यो है। ल यो के भयो त पूर्व पश्चिम त्यसपछि सिधै माथि यो के भयो उत्तर र यहाँ दक्षिण हो। र अब यी त भए 4 दिशाहरू। अब यो 4वटा दिशामा पनि मैले अघि नै भने यहाँ अब हेर्नुहोस् त यसरी यो कोणलाई 90 डिग्री जुन कोण छ यसलाई 45-45 हुने गरी यसरी गयो भने अब यो दिशा जुन आयो नि यहाँ यतातिरको दिशाको कुनै पनि यो बिन्दु हुनसक्छ अथवा यो कुनै यो दिशालाई चाहिँ हामीले लेख्नु पर्दाखेरि र त्यस्तै यताबाट यो कोण जुन 90 डिग्री यता पनि 90 डिग्रीलाई आधा आधा हुने गरी यसरी जाँदाखेरिको यो 4वटा अब दिशाहरूलाई कसरी लेख्ने यो कुरा पनि याद गर्नुपर्छ। हेर्नुहोस् त यो दिशालाई हामी कुन दिशा भनेर लेख्छौँ त नर्थ इस्ट अथवा के हो त उत्तर पूर्व भनेको यतातिर पर्छ भनेर बुझ्नु पर्यो। त्यस्तै गरी यो के हो त साउथ वेस्ट अथवा दक्षिण पश्चिम हो। दक्षिण पश्चिम भनेर यतातिरलाई बुझ्ने भयो भने त्यस्तै गरी यताको भागलाई के भयो त नर्थ वेस्ट अथवा उत्तर पश्चिम भनेको यतातिर पर्छ भनेर बुझ्नु पर्यो। र त्यस्तै गरी यताको भागलाई यो दिशालाई के भन्ने त हामीले साउथ इस्ट हो अथवा दक्षिण पूर्व दिशा भनेको यता पर्छ भनेर बुझ्नु पर्यो हो। त्यस्तै गरी अब यो जुन उत्तरबाट हामीले जहिले 0 डिग्री यहाँ मानेर हामी यो दिशा स्थिति लेख्छौँ भने यो एनई अथवा उत्तर पूर्वको कति हुने भयो त दिशा स्थिति यो लेख्दाखेरि यो 0-45 डिग्री भनेर लेख्छौँ। त्यस्तै गरी अब यो ई को दिशा स्थिति अथवा पूर्व यसको दिशा स्थिति लेख्दा 0-90 डिग्री भनेर लेख्छौँ भने त्यस्तै गरी एसई अथवा के हो त दक्षिण पूर्वको 135 डिग्री हुने भयो हैन। त्यस्तै गरी अब यो दक्षिण दिशाको चाहिँ लेख्नु पर्यो भने 180 डिग्री भयो भने त्यस्तै गरी यो दक्षिण पश्चिमको कति हुने भयो त अब यहाँसम्म 180 यो 45 जोड्दाखेरि 225 डिग्री हुन्छ यो हो। त्यस्तै गरी 225 मा फेरि यो 45 डिग्री जोड्दा यो के भयो त पश्चिम दिशाको लेख्नु पर्यो भने 270 भयो र फेरि अब यो 45 डिग्री जोड्ने अनि यो के भयो त उत्तर पश्चिमको दिशा स्थिति यो कति हुने भयो त 315 डिग्री हुन्छ। यी कुराहरूलाई चाहिँ विद्यार्थी भाइ बहिनीहरूले एकदम यो याद गर्नु होला र यसैको आधारमा अब विद्यार्थी भाइ बहिनीहरूले पाठ्यपुस्तकको अरू समस्याहरू पनि सजिलै समाधान गर्न सक्नुहुन्छ है त। ल सबै अभ्यास गर्नु होला र अर्को कक्षामा फेरि हामी अर्कै पाठ लिएर छलफल गर्ने नै छौँ। आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।